2047 यताका सम्पूर्ण सार्वजनिक पद धारण गरेकाहरूमाथि उच्चस्तरीय समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै आएको रासपा आफ्नै पार्टी सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी हिनामिनाको विषयमा छानबिन गर्न किन तयार छैन आम जनताले प्रश्न उठाउन थालेका छन् सुशासन पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणको एजेन्डा बोकेर राजनीतिमा उदय भएको रासपालाई आफ्नै सभापतिमाथि छानबिनको माग उठ्दा किन पेट पोल्छ यो चासोको विषय पनि हो आफ्ना सभापतिले गरेको सहकारी हिनामिनाको विषय चौतर्फी उठ्नु र त्यो विषयमा छानबिनको आवश्यकता नै छैन भन्नुले कतै न कतै त्रुटि छ है भन्ने लक जो कहिले पनि काट्न थालेका छन् नत्र आफूमाथि लागेको आरोप छानबिन गर जतिवटा समिति बनाए पनि फरक पर्दैन भन्न स्वयं रविले सक्नु पर्थ्यो र रासपाले पनि सभापतिमाथि औँला उठाउनेलाई जवाफ दिनुपर्छ भन्दै छानबिनलाई सहयोग गर्नु आवश्यक थियो तर त्यो देखिन सकेको छैन रविमाथि पोखराको सूर्यदर्शन भुटोलको सुप्रिम तथा अन्य बचत तथा ऋण सहकारीको रकम अपचलनको आरोप लाग्दै आएको छ तर सिङ्गो पार्टी नै यसको बचाउमा देखिनुले शङ्का गर्ने प्रशस्त आधारहरू छन् प्रमुख प्रतिपक्षी काङ्ग्रेसको मागमा पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएका छन् यद्यपि उनले समग्र सहकारी छानबिनका लागि समिति गठन गर्नुपर्ने प्रस्ताव मंगलबार सभामुखले बोलाएको दलका शीर्ष नेता र प्रमुख सचेतकको बैठकमा समेत राखेका थिए प्रचण्ड सकारात्मक देखिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने छानबिन आवश्यक नरहेको भन्दै रविको बचाउमा उत्रिनुले अर्को संशय पैदा गरिदिएको छ रविमाथि छानबिन भएमा एमालेका अन्य नेताहरू पनि यो काण्डमा पर्ने डर एमाले वृत्तमा रहेको बताइन्छ अर्कोतिर स्वयं रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढे वर्तमान सत्ता समीकरणमा नै धक्का लाग्ने र काङ्ग्रेस फेरि सफल हुने डर ओलीमा छ यता स्वयं रवि पनि छानबिनबाट अत्तालिनुलाई आफू सर्वे सर्वा रहेको पार्टीभित्र दरार आउने र शक्ति अर्को व्यक्तिमा जाने भएमा देखिन्छन् यतिसम्म कि सभामुखले बोलाएको बैठकमा ओलीको ढाडस पाएका उनले आफूमाथि छानबिन समिति बनाउने हो भने राजीनामा दिएर सरकारलाई दिएको समर्थन नै फिर्ता लिनेसम्मको चेतावनी दिएको स्वयं बैठकमा सहभागी नेताहरूले प्रतिक्रिया दिएका छन् गत 27 चैतको प्रतिनिधि सभाको बैठकपछि रासपाका उपसभापति स्वर्णिम वाग्ले ललिता निवासदेखि अहिले व्हाइट बडी काण्डमा को कोलाई जोगाइएको हो यो सबैको छानबिन गर्नका लागि रासपाले उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको आह्वान गर्दछ भन्दै 2047 यताका उच्च पदमा बसेका व्यक्तिहरूमाथि छानबिन गर्नुपर्ने बताएका थिए यता काङ्ग्रेसले त 47 यताका सबै व्यक्तिको छानबिनका लागि संसदमा संकल्प प्रस्ताव नै दर्ता गरेको छ तर किन यसरी छानबिनबाट रासपा भाग्न खोज्दैछ त र ओलीले किन बचाउ गर्न मरिहत्ते गरिरहेका छन् भन्ने प्रश्नले यति बेला सबैको ध्यान खिचेको छ सभापतिले बोलाएको बैठक पूर्व बसेको रासपा संसदीय दलको बैठकले सबै राजनीतिक दलहरूले स्वीकार गर्ने र सत्तामा रहेका दलहरूको सर्वदलीय निर्णय भयो भने सभापति रविमाथि छानबिन गर्न आफूहरू सहमत हुने निर्णय भएको सांसद मनिष झाले बताएका थिए हाम्रो एजेन्डा हाम्रो सोच हाम्रो अहिलेको सन्दर्भ कतै पनि नजिक पनि छैन सत्ता पक्षले गठबन्धनमा भएको सबै दलहरूले सर्वदलीय निर्णय गरेर त्यो निष्कर्षमा पुग्छ भने त्यसमा त हाम्रो असहमति कहाँ हुन्छ र होइन हुन्छ होइन सबैजनाले यदि भन्नुहुन्छ सर्वदलीय निर्णय हुन्छ सत्ता पक्षको सबै दलहरू एक ठाउँमा आएर ल यसरी गरौँ न भनेर गर्दा हामी अड्काउँदैनौँ त्यसलाई त्यसमा त निश्चिन्त रहनुहोस् होइन हामीले तर सभामुखले बोलाएको बैठकमा ओलीको आड पाएपछि एकाएक रविले बोली फेरेका मात्रै थिएनन् सरकार नै छाड्ने धम्की दिँदै प्रचण्डलाई केही कदम पछि हट्ने अवस्था नै सिर्जना गरिदिएका थिए बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासपा प्रमुख सचेतक सन्तोष परियारले कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको भन्दै व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसङ्गत नरहेको जिकिर गरेका थिए र अर्को कुरो समितिको कुरा छ समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ उहाँहरूले त्यसमा
खास उहाँहरूले आफ्नो कुरा गर्नुभयो. समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ. प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ. त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने लाग्छ. यसरी हेर्दा रासपाले आफ्ना सभापतिलाई बचाउन सत्ता गठबन्धन भत्काउन काङ्ग्रेसले सदनमा अवरोध गरेको बताउँदै आएको छ. सुशासन र पारदर्शिताका चर्का भाषण छाट्ने रवि नै किन आफूमाथि उठेको विषयलाई यसरी ढाकछोप गर्न लागेका छन्? यो विषयलाई धेरैले आश्चर्यको रूपमा लिएका छन्. यदि आफू निष्कलङ्क नै हो भने छानबिनमा किन आपत्ति? त्यसैले धेरैले आशा गरेका रवि र रासोपाले आफूमाथि लागेको दाग पखाल्न कदापि विलम्ब गर्नु हुँदैन. जति यो विषय लम्बिँदै जान्छ त्यति नै सभापति रवि र सिङ्गो रासोपालाई नै असर पर्ने देखिन्छ. सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो.